सन् 1938 को गर्मी महिनाको एक दिन चीनमा रहेको जापानी सेनाको युनिट 731 को जमिन पनि हल्का तातेको थियो। प्राध्यापक, वैज्ञानिक र सैन्य डाक्टरहरू महत्त्वपूर्ण अनुसन्धानमा व्यस्त थिए। युवाहरू पौडी पोखरी नजिक बसेर बियर पिउँदै थिए भने केटाकेटीहरू खेलमा मस्त थिए। सूर्यास्तको सुन्दर दृश्य नजिकिँदै थियो। तर ब्यारेकको अर्को कोठामा रहेका मानिसहरू यी सबै कुरादेखि अनभिज्ञ थिए। उनीहरूका लागि त्यो दिन पनि अन्य दिन जस्तै सामान्य थियो, कुनै फरक दिन थिएन। न त उनीहरूका लागि त्यो मिति कुन हो भन्ने थाहा थियो, न त्यो रात हो वा दिन हो भन्ने नै थाहा थियो। उनीहरूलाई मात्र एउटा कुरा थाहा थियो, त्यो क्रूर मृत्युको पर्खाइको समय थियो। आखिर कस्तो थियो त जापानले चीनमा राखेको युनिट 731, जहाँ निर्दोष चिनियाहरूमाथि अमानवीय रूपमा जैविक हतियारको परीक्षण गरिन्थ्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानले जैविक हतियार परीक्षणका नाममा कसरी चीनमा पीडादायी प्रयोगशाला सञ्चालन गरेको थियो र त्यो प्रयोगशालामा कसरी हजारौं निर्दोष चिनियाले ज्यान गुमाए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पहिलो विश्वयुद्ध लगभग 10 वर्षअघि 1,70,00,000 मानिसको ज्यान लिएर समाप्त भएको थियो। जापानले मित्र राष्ट्रहरूको पक्षमा युद्ध लड्यो र जित्यो। परिणामस्वरूप जापानको अर्थतन्त्र फस्टाइरहेको थियो। सम्राट ताइसोको नेतृत्वमा रहेको साम्राज्य लिग अफ नेसनको सदस्य थियो। जापानले शान्ति सुरक्षाका नाममा आयोजना हुने हात हतियार नियन्त्रणका सम्मेलनहरूमा भाग लिँदै अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाइरहेको थियो। यसै क्रममा जेनेभामा रहेको लिग अफ नेसनको मुख्यालयमा जापानले एउटा ऐतिहासिक सन्धिमा हस्ताक्षर गर्यो, जस अन्तर्गत जैविक हतियारको प्रयोग निषेध गर्ने सहमति भयो। यो कदम पहिलो विश्वयुद्धमा भएका घटनाको प्रतिक्रिया थियो। पहिलो पटक जर्मन सेनाले व्यवस्थित रूपमा विषाक्त ग्यासलाई रासायनिक हतियारका रूपमा प्रयोग गरेको थियो। यसको नतिजा यति भयावह थियो कि 36 संस्थापक हस्ताक्षरकर्ताहरूले यस्तो फेरि कहिल्यै हुन नदिने निर्णय गरे। तर स्विट्जरल्यान्डबाट करिब 9,600 किलोमिटर टाढा रहेको जापानमा 33 वर्षीय एकजना सैन्य डाक्टरले जेनेभा सन्धि पढे। त्यसले उनलाई एक किसिमको झट्का दियो, किनकि लामो समयदेखि उनको मनमा खेलिरहेको एउटा सिद्धान्तलाई यसले पुष्टि गरेको थियो। जैविक हतियारलाई यति धेरै निन्दा गरिनुको अर्थ पक्कै पनि यसमा अपार सम्भावना हुनुपर्छ भन्ने उनको निष्कर्ष थियो, जुन जेनेभामा हस्ताक्षरकर्ताहरूको सोचभन्दा एकदमै फरक थियो। यदि रोग फैलाउने युद्धको सम्भावनाले यति डर उत्पन्न गर्छ भने जापानले आफ्नो सक्दो शक्ति प्रयोग गरेर सबैभन्दा शक्तिशाली रोगजनक हतियार र घातक रोगद्वारा शत्रुहरूको विनाश गर्ने प्रभावकारी तरिका विकास गर्नुपर्छ भन्ने उनलाई लाग्यो। त्यसपछि इसिसिरो नामक सैन्य डाक्टरले आफ्नो सम्पूर्ण जीवन जैविक युद्धका विधिहरूको अनुसन्धानमा समर्पित गर्ने निर्णय गरे। त्यो कार्यमा उनलाई करिब 20,000 कर्मचारीले सहयोग गर्ने भए। महत्वाकांक्षी इसीलाई असाधारण बुद्धिमान र केही हदसम्म प्रतिभाशाली मानिन्थ्यो। अर्का थरीले उनलाई निर्दयी, अत्यन्त घमण्डी र महत्वाकांक्षीका रूपमा पनि बुझ्ने गर्दथे। आफ्नो उज्जवल भविष्यका लागि उनी कुनै पनि हदसम्म जान तयार थिए। जब उनले आफ्नो विचार सैन्य नेतृत्वमा राखे, तब उनको अति राष्ट्रवादी दृष्टिकोण प्रष्ट देखियो। उनको प्रश्न थियो कि यदि शत्रु राष्ट्रहरूले हामीमाथि जैविक हतियारले आक्रमण गरे भने के हुन्छ? त्यो अवस्थामा आफूहरू असहाय हुने र नयाँ हतियार प्रविधि आक्रामक रूपमा प्रयोग गरेर फाइदा लिन सक्ने उनको भनाइ थियो। यति मात्रै होइन, आर्थिक सङ्कटको समयमा फलाम र स्टिलको अभाव भयो भने के गर्ने भन्ने समस्या आउने उनको तर्क थियो। उनले भने कि हामी एउटै ढुङ्गाले दुईवटा चरा मार्न सक्छौँ। एकातिर जैविक युद्धले पैसा र स्रोतको बचत गर्छ भने अर्कोतिर यसले शत्रु पक्षलाई अझ धेरै कमजोर बनाउन सक्छ। सन् 1928 मा इसीले सेनाका तर्फबाट 2 वर्ष लामो विश्व भ्रमण सुरु गरे, जसको उद्देश्य जैविक युद्ध सम्बन्धी अनुसन्धान सङ्कलन गर्नु थियो। जब उनी सन् 1930 मा जापान फर्किए, तब देशको नेतृत्व नयाँ सम्राट हिरोहितोको हातमा थियो। अति दक्षिणपन्थी राजनीतिज्ञहरू सत्तामा थिए र जापानको अर्थतन्त्र विश्वव्यापी आर्थिक सङ्कटले गम्भीर रूपमा प्रभावित भएको थियो। यस्तो अवस्थामा इसीको महत्वाकांक्षाले उर्वर भूमि भेट्यो। उनी महामारी रोकथाम गर्ने संस्था स्थापना गर्न चाहन्थे, तर यसको उद्देश्य भने पक्कै पनि नाम अनुसारको थिएन।
इसीले फेरि एकपटक अन्य देशहरूले पनि गोप्य रूपमा जैविक हतियार विकास गर्दैछन् भन्ने दाबीका साथ आफ्नो विचार युद्ध मन्त्रालय समक्ष प्रस्तुत गरे। त्यो कुरा उनले आफ्नो विश्व भ्रमणको क्रममा पत्ता लगाएको दाबी गरेका थिए। त्यसपछि युद्ध मन्त्री स्वयं इसीको अनुसन्धानमा चासो देखाउन थाले। सरकारले उनलाई आवश्यक स्रोत साधन उपलब्ध गरायो र यसरी पहिलो विश्वयुद्धको अवशेषका रूपमा रहेको जापानको रासायनिक युद्ध इकाइलाई पुनर्जीवित गरियो। सन् 1932मा इसीको संस्थाले आफ्नो काम सुरु गर्यो। इसी र उनको टोलीले ग्ल्यान्डर, ग्याङ्ग्रिन, एन्थ्रान्स र प्लेग जस्ता रोगजनकहरूको प्रयोग गर्न थाल्यो। इसीलाई विशेष गरी प्लेगमा चासो थियो र उनको नजरमा यो सबैभन्दा खतरनाक सम्भावित जीवाणु हतियार मध्ये एक हुन सक्थ्यो। आफ्ना भ्रमणका क्रममा उनले 14औं देखि 17औं शताब्दीसम्म युरोपमा प्लेगको प्रभावबारे अध्ययन गरेका थिए। जैविक युद्ध अनुसन्धानका दुई प्रकार हुन्छन्, जसलाई हामी ए र बी का रूपमा बुझौँ। ए आक्रामक अनुसन्धान हो भने बी रक्षा अनुसन्धान हो। खोपको अनुसन्धान बीमा पर्छ, जुन जापानमा गर्न सकिन्छ, तर ए प्रकारको अनुसन्धान विदेशमा गर्नुपर्छ, किनकि जैविक हतियारको समस्या के हो भने महामारीले मित्र र शत्रुबीच भेद गर्दैन। नियन्त्रणबाट बाहिर गएको महामारीले टोकियोमा लाखौं मानिसलाई समेत खतरा पुर्याउन सक्थ्यो। इसीलाई पूर्ण जैविक हतियारको विकास गर्नका लागि केवल प्रयोगशालाको अनुसन्धान पर्याप्त हुँदैन भन्ने विश्वास थियो। उनी आफ्नो अनुसन्धान मानिसमा व्यापक र नियमित रूपमा परीक्षण गर्न चाहन्थे। इसीको योजनाका लागि राजनीतिक वातावरण उपयुक्त थियो। जापानका नयाँ सैन्य नेताहरू यसलाई विस्तार गर्न चाहन्थे र उनीहरू आफ्ना पूर्ववर्तीहरूभन्दा बढी आक्रामक थिए। तीमध्ये केहीले त चीनको मन्चुरिया कब्जा गर्ने लक्ष्य राखेका थिए। यो क्षेत्र सैनिक हिसाबले कमजोर र स्रोत साधनमा धनी थियो। सन् 1931मा जापानले एउटा कदम चाल्यो र वास्तवमै यो क्षेत्र कब्जा गर्यो। त्यसको एक वर्षपछि उसले त्यहाँ आफ्नो कठपुतली राज्य मन्चुकुओ स्थापना गर्यो। मन्चुरियामाथिको आक्रमणलाई जापानको अधिनायकवादी फासिस्ट शासन र युद्धतर्फको प्रारम्भिक निर्णायक कदम मानिन्छ। इसीको दृष्टिकोणमा यो जापानी उपनिवेश उनको कामका लागि उपयुक्त स्थान थियो। त्यहाँको सम्भावित दुर्घटनाले जापानीलाई जोखिममा पार्दैनथ्यो। ठूलो र कम जनसङ्ख्या भएका क्षेत्रहरूले गोपनीयता सुनिश्चित गर्दथे र त्यहाँका बासिन्दा स्वयं उनका प्रयोगका लागि प्रयोगमा आउन सक्थे। जैविक आक्रमण सम्बन्धी अनुसन्धानका लागि आदर्श अवस्था भएकाले इसीले आफ्नो संस्था मन्चुरियामा सार्ने अनुमति मागे। इसीले पहिलो जैविक मृत्यु शिविरका रूपमा जोङ्बा किल्ला निर्माण गरे, जुन अनुसन्धान प्रयोगशाला र कारागार शिविरको संयोजन थियो। जापानी औपनिवेशिक शक्तिका लागि मानिसहरूलाई त्यहाँ पठाउन धेरै कारण चाहिँदैनथ्यो। बिना कारण नै कारागारका कोठा लुटेरा, गुरिल्ला लडाकु, कम्युनिस्ट, असन्तुष्ट र बौद्धिकहरूले भरिन्थे। कारागारमा बन्दी हुनका लागि जापान विरोधी मनोभावना छ भन्ने शङ्का मात्रै पनि पर्याप्त हुन्थ्यो। त्यसपछि उनीहरूलाई एक प्रकारको अनुसन्धानको हिस्सा बनाइन्थ्यो, अर्थात् उनीहरूमाथि जैविक हतियारको प्रयोग गरिन्थ्यो। त्यस क्रममा कति कैदी मारिए भन्ने कुरा अहिलेसम्म अज्ञात छ, तर त्यहाँ ल्याइएका कैदीको औसत आयु केवल 1 महिना मात्र हुन्थ्यो। जापानले किल्लामा भएका गतिविधिहरूलाई गोप्य राख्ने धेरै प्रयास गर्यो। टोकियोमा सरकारलाई त्यहाँ भइरहेका घटनाक्रमको पूर्ण जानकारी थियो, तर उच्च तहका कुनै पनि राजनीतिज्ञले निर्मम हत्याको विरोधमा कुनै आवाज उठाएनन् र वैज्ञानिकहरूले पनि यसलाई मानव बलिदानको नाम दिए। तर इसी र उनको टोलीले पूर्ण रूपमा अघि बढ्न भने पाएन, किनकि किल्ला सुरक्षाको जोखिममा पर्यो। कैदीहरूको एउटा समूह त्यहाँबाट भाग्न सफल भयो र एउटा गोला बारुद भण्डारलाई कम्युनिस्टको प्रतिरोध समूहले विस्फोट गरायो। त्यसपछि सबै सम्भावित प्रमाण नष्ट गर्न सकियोस् भनेर इसीले किल्ला नै नष्ट गर्ने आदेश दिए। त्यसपछि उनी जापान सरकारलाई आफ्नो अनुसन्धानका लागि अझ ठूलो र टाढाको स्थल उपलब्ध गराउन दबाब दिन थाले। त्यहाँबाट कोही पनि भाग्न नसकुन् भन्ने उनको शर्त थियो। सन् 1936मा सम्राट हिरोहितोले व्यक्तिगत रूपमा एउटा आदेश जारी गरे। उक्त आदेशमा इसीको संस्था विस्तार स्वरूप अब यो क्वान्तुङ सेनाको हिस्सा बन्ने र यसले ठूला स्थानहरूको एक सञ्जाल सिर्जना गर्ने उल्लेख थियो। त्यसपछि त्यसको मुख्यालय पिङफाङमा निर्माण गरियो र त्यहाँ तैनात गरिएको एक एकाइलाई 731 कोड नम्बर दिइयो। त्यो पछि गएर ऐतिहासिक र प्रसिद्ध कोड बन्यो। पिङफाङ दुर्गम भए पनि दक्षिण मन्चुरिया रेलमार्गको नजिकै थियो।
पिङफाङतर्फ जाने नयाँ रेलमार्ग आधिकारिक रूपमा अस्तित्वमा थिएनन्। त्यहाँ चल्ने गोप्य रेलहरूको एकमात्र उद्देश्य मानिस ढुवानी गर्नु थियो। 6 वर्ग किलोमिटरको क्षेत्रमा करिब 150 भवन निर्माण गरिएका थिए। त्यहाँ बिजुली घर, प्रशासनिक कार्यालय, कारागार, तबेला, ग्रिन हाउस, सब परीक्षण कोठा लगायत थिए। हवाई युनिटका लागि एयरफिल्ड समेत थियो। उक्त क्षेत्र वरिपरि गहिरा खाल्टाहरूले घेरिएको थियो भने विद्युतीय बार र सुरक्षा टावरद्वारा सुरक्षित पारिएको थियो। यति मात्रै होइन, त्यसमाथिको आकाशलाई हवाई उडान निषेधित क्षेत्र घोषित गरिएको थियो। इसी मुख्यालयमा बसेर 3500 कर्मचारीको नेतृत्व गरिरहेका थिए, जसमा जापानका धेरैजसो उत्कृष्ट चिकित्सा अनुसन्धानकर्ता सामेल थिए। उनीहरू प्लेग, हैजा, एन्थ्रान्स जस्ता रोगहरूलाई कसरी हतियार बनाउन सकिन्छ भन्नेमा केन्द्रित थिए। यो एउटा भयावह युद्ध प्रयोगशाला थियो। यसैबीच कर्मचारीहरूले एउटा अद्वैंसे कैदीलाई कोठामा ल्याए। ऊ शान्त थियो किनकि त्यो आफ्नो अन्तिम समय हो भन्ने उसलाई थाहा थियो। त्यसपछि उसलाई नाङ्गै पारेर ओछ्यानमा बाँधियो। तर जब मेडिकल सहायकले चक्कु उठाए तब कैदी निरन्तर चिच्याउन थाल्यो। मेडिकल सहायकले उसको छातीदेखि पेटसम्म चिर्यो। त्यसपछि ऊ अत्यन्त भयानक आवाज निकालेर चिच्यायो र अन्ततः शान्त भयो। उसको अनुहार र आवाजबाट निकै पीडा निस्किएको थियो, तर त्यहाँका शल्य चिकित्साहरूका लागि यो सामान्य काम थियो। चिनिया कैदीलाई जानी जानी प्लेगबाट संक्रमित गराइन्थ्यो। उनीहरूलाई जिउँदै चिर्ने गरिन्थ्यो। अनुसन्धानकर्ता प्लेगले उसको आन्तरिक अङ्ग कसरी नष्ट गर्छ भन्ने अवलोकन गर्न चाहन्थे। यसमा एनेस्थेसिया प्रयोग गरिँदैनथ्यो किनकि त्यसले परिणाममा असर पुर्याउन सक्थ्यो। सन् 1936 देखि 1945 सम्म कम्तीमा 3000 मानिसहरूलाई यस्तै प्रयोगहरूमा मारिएको थियो। यद्यपि वास्तविक सङ्ख्या सम्भवतः धेरै उच्च थियो। यो युनिट आधिकारिक रूपमा सेनाको हिस्सा भएकाले यहाँ बन्धक मानव शरीरमाथि क्रूर अनुसन्धान निर्वाध जारी थियो। डाक्टरहरू जैविक हतियार मात्र होइन, मानव शरीरलाई चरम अवस्थासम्म पुर्याउँदा त्यसले कस्तो प्रतिक्रिया जनाउँछ भन्ने समेत अध्ययन गरिरहेका थिए। फ्रस्ट बाइटको अध्ययन गर्न कैदीहरूलाई खाली खुट्टा बाहिर उभ्याइन्थ्यो र विशेष अङ्गहरूलाई पानीमा डुबाएर जमाइन्थ्यो। कैदीहरूलाई प्रेसर च्याम्बरमा थुनेर उनीहरूका आँखा टाउकोबाट बाहिर ननिस्केसम्म मानव शरीरले कति चाप सहन सक्छ भनेर परीक्षण गरिन्थ्यो। महिलाहरूलाई गर्भवती बन्न बाध्य पारिन्थ्यो किनकि उनीहरू सिफिलिस जस्ता यौन रोग आमा हुँदै बच्चामा कसरी सर्छ भन्ने अध्ययन गर्न चाहन्थे र बच्चा बाँच्ने सम्भावना कति हुन्छ भन्ने थाहा पाउन चाहन्थे। त्यसो त पिङफाङको कैदमा धेरै बच्चा जन्मिए, तर सम्भवतः कोही पनि बाँचेनन्। यस्ता अकल्पनीय र अमानवीय अत्याचारको सूची धेरै पीडादायी र लामो छ। प्रयोगशालामा ठूला 2 मिटरका ट्याङ्की थिए जहाँ शिरदेखि पाउसम्म बीचबाट चिरिएको अवस्थामा मानव शरीर फार्माल्डिहाइडमा तैरिरहेका हुन्थे। अन्य भाँडामा पनि मानिसका अङ्ग राखिएका हुन्थे जहाँ विभिन्न विवरण उल्लेख गरिएको कागज टाँसिएका थिए। अर्को कोठामा जैविक हतियार उत्पादन पूर्ण गतिमा चलिरहेको हुन्थ्यो। युनिट 731 को डिभिजन 4 ले प्रत्येक महिना 1 टन हैजा, 500 केजी एन्थ्रान्स र 700 केजी टाइफस ब्याक्टेरिया उत्पादन गर्दथ्यो। उनीहरूले बमका रूपमा जैविक हतियार विकास गर्दथे र परीक्षण क्षेत्रहरूमा त्यसको प्रयोग गर्दथे। कैदीहरूलाई काठमा बाँधेर यस्ता जैविक बमको प्रहार गरिन्थ्यो। सैन्य जहाजहरूले जीवाणुयुक्त पदार्थले संक्रमित भएका किर्ना सहितका बम विभिन्न क्षेत्रमा खसाल्थे। सैन्य टुकडीले हैजा र टाइफस ब्याक्टेरिया पानीका स्रोतहरूमा मिसाएर त्यसलाई दूषित पार्थे। लामो लडाईँपछि दोस्रो विश्वयुद्ध अन्तिम चरणमा पुग्यो। मित्र राष्ट्रहरूले प्रशान्त महासागरका अधिकांश क्षेत्र नियन्त्रणमा लिए। जापानका मुख्य सहयोगीहरू इटाली र जर्मनीले पहिले नै आत्मसमर्पण गरेका थिए। अब केवल जापान युद्धमा बाँकी थियो। सन् 1945 अगस्त 6 र अगस्त 9 मा अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु बम खसाएपछि जापान पनि आत्मसमर्पणतर्फ अग्रसर भयो। पिङफाङमा हलचल मचियो। युनिट 731 ले छिटो छिटो आफ्ना अपराधका प्रमाण नष्ट गर्न थाल्यो किनकि त्यो अनुसन्धान सोभियत सङ्घको हातमा पर्न दिनु हुँदैनथ्यो। बाँकी रहेका कैदीलाई मार्न ग्यास प्रयोग गरियो भने जबरजस्ती श्रम गराइएका श्रमिकहरूलाई गोली हानियो। शरीरका बाँकी अंश नजिकैको नदीमा फ्याँकियो।
सन् 1945 अगस्त 10मा जापानले आत्मसमर्पण गर्नुभन्दा 5 दिन अघि युनिट 731ले आफ्ना सबै भवन ध्वस्त पार्यो। परीक्षणमा प्रयोग गरिएका संक्रमित जनावरहरूलाई जङ्गलमा छोडियो। यसका कारण महामारी फैलियो र करिब 30,000 मानिस मरे। इसीले अनुसन्धानका सबैभन्दा महत्त्वपूर्ण कागजात आफैसँग राखे र अन्य वरिष्ठ अधिकारीसँगै जापान फर्किए। जबकि बाँकी कर्मचारीलाई 15वटा मालवाहक रेलमा राखेर त्यहाँबाट कतै पठाइयो। त्यसपछि उनीहरूको कुनै अत्तोपत्तो छैन। त्यतिबेला उनीहरूले मन्चुरियामा 20 लाख जैविक हतियार छोडेका थिए। इसीको संस्थाका अन्य साइटमा पनि यस्तै दृश्य देखियो। समग्रमा जापानको जैविक हतियार अनुसन्धानका कारण कम्तीमा 5,80,000 मानिस मरे। युद्ध अपराधीको आरोप लाग्ने डरले इसीले सन् 1945मा आफ्नो जन्मस्थान चियोटामा ठूलो झुटो अन्त्येष्टि आयोजना गरे, तर यसबाट उनी बच्न सकेनन्। सन् 1946 फेब्रुअरीमा अमेरिकी सेनाले उनलाई फेला पार्यो। अमेरिकी सेनालाई जापानको जैविक हतियार अनुसन्धान केन्द्रका बारेमा पहिले नै जानकारी थियो। शीत युद्ध हुने सङ्केत सुरु भइसकेको थियो। दोस्रो विश्वयुद्धका क्रममा अमेरिकाले पनि जैविक हतियारको अनुसन्धान गरेको थियो र उनीहरू पनि जापानी डेटामा पहुँच पाउन इच्छुक थिए। जापानी जस्तै अमेरिकन पनि त्यो डेटा सोभियत सङ्घको हातमा पर्नु हुँदैन भन्ने ठान्दथे। जापानी जैविक हतियारका अनुसन्धानकर्ता युद्ध अपराधको सामना गर्नु नपरोस् भन्ने चाहन्थे। इसीले यदि अमेरिकाले आफू र आफ्नो टिमलाई क्षमादान दियो भने आफ्नो 20 वर्षको अनुसन्धान र अनुभवबाट प्राप्त सबै जानकारी दिने बताएपछि उनलाई युद्ध अपराधहरूमा अभियोजन नगर्ने सम्झौता गरियो। इसी लगायत कुनै पनि वरिष्ठ अनुसन्धानकर्ताहरूले कहिल्यै अदालतको सामना गर्नु परेन। द्वितीय विश्वयुद्धपछि इसीका पूर्व कर्मचारीहरूमध्ये कोहीले शक्तिशाली स्थान ओगटे। जापानका अधिकांश प्रमुख अधिकारीहरू कहिल्यै युद्ध अपराधको अभियोगमा परेनन्। सन् 1949मा सोभियत अधिकारीहरूले युनिट 731का केही सदस्यलाई गिरफ्तार गरेर मुद्दा चलायो। सन् 2002मा आएर जापानले आफूले जैविक हतियार परीक्षण गरेको स्वीकारे पनि कुनै क्षतिपूर्ति दिएन। अन्ततः सन् 2018मा जापानी राष्ट्रिय अभिलेखालयले युनिट 731का 3607 सदस्यको सूची सार्वजनिक गर्यो, तर इसीले त्यो देख्न पाएनन्। सन् 1959मा घाँटीको क्यान्सरका कारण उनको मृत्यु भइसकेको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।